जसले तपाईलाई जसको आवाज बुलन्द छ जसको मेरो आवाज बुलन्द छ भने मलाई सुविधा दिने अनि जसको छैन त्यसलाई सुविधा नदिने भन्ने कुरा त हुँदैन। शोषक वर्गले शोषण गरेको भनेपछि न माओवादीको आन्दोलन 17,000 मान्छे मर्यो नि त। यस्तै व्यापारीले पनि अब आन्दोलन गर्छ। अब यस्तो आन्दोलन उठ्छ जुन आन्दोलनको सीधा प्रभाव अर्थतन्त्रमा पर्छ। यो देश अहिले कस्तो भयो भने करप्ट मात्रै भयो। यो चाहिँ फेरि व्यापारीले बनाएको भ्रष्टाचार। एक्ज्याक्टली। यो तपाईलाई भ्रष्टाचारमा लग्ने मान्छे हामी हौँ, त्यसमा कुनै दुई मत छैन। म देखाउनुहोस् आज छातीमा हात हालेर हाम्रो ब्युरोक्रेसीको जति पनि छ पोलिटिसियन जति पनि छातीमा हात राखेर भगवानको अगाडि क्रिया खाओस् त कसैले खाएको छैन पैसा भनेर, अनि म मान्छु। नमस्कार, तपाईँ सबैलाई स्वागत छ पहिचान अनलाइन टेलिभिजनमा। आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न 54औं साधारण सभामा वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार किशोर प्रधानसँग फेरि पनि कुराकानी गर्न गइरहेका छौँ। हामीले केही दिन अगाडि उहाँसँग कोभिड-19ले उद्योग व्यवसायमा पारेको असरका बारेमा कुराकानी गरेका थियौँ। त्यो कुराकानी गरिसकेपछि उहाँ गण्डकी प्रदेश र भर्खरै नाम रहेको लुम्बिनी प्रदेशको भ्रमण गरेर आउनुभएको छ र उहाँले उद्योग व्यवसायको के छ त्यहाँको अवस्था भनेर बुझेर आउनुभएको छ। आज उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद मारुजी। कोभिड-19 का कारण अहिले घर बाहिर ननिस्किनु भनिरहेको छ सरकारले। व्यक्ति पनि आफै पनि सचेत भएर निस्किरहेका छन्। निस्किनै पर्दाखेरि पनि सामाजिक दूरी कायम गरेर निस्किरहेका छन् र आफ्नो काम गरिरहेका छन्। के रहेछ गण्डकी प्रदेश र भर्खरै मात्रै नाम रहेको लुम्बिनी प्रदेशका उद्योग व्यवसायको अहिलेको अवस्था? सबभन्दा पहिले त पहिचान टेलिभिजन मार्फत तपाईँले यो सानो इन्टरभ्यू मसँग लिन खोज्नुभएको, जानकारी लिन खोज्नुभएको भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले वास्तवमा तपाईँले ठिक भन्नुभयो, कोभिडको यति ठुलो प्रकोप र यो महामारीको कारणले सबै त्रसित छ। जनता मात्रै होइन, देशको अर्थतन्त्र मात्रै होइन, सरकार पनि असाध्यै चिन्तित छ। यो अवस्थामा चाहिँ अब नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन 54औं साधारण सभा चाहिँ मङ्सिर 11-12 गते हुँदैछ। त्यो साधारण सभामा चाहिँ म वरिष्ठ चाहिँ उपाध्यक्षको उम्मेदवार भएको नाताले मैले साथीहरूसँग भेट्नुपर्छ अथवा इन्डिभिजुअल रूपमा कोभिडको चाहिँ प्रोटोकललाई मेन्टेन गरेर साथीहरूलाई भेटेर साथीहरूको हालचाल सोझौँ भनेर म लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको भ्रमण गरेर भर्खरै आएँ। यो सिलसिलामा मैले जति पनि साथीहरूसँग भेटेँ, साथीहरूको सँग उत्साहित रूपमा मलाई स्वागत पनि गर्नुभयो र उहाँहरूले चाहिँ जुन प्रकारले चिन्ता व्यक्त गर्नुभयो महासङ्घको बारेमा र तपाईँको कोभिडको प्रकोपको बारेमा, त्यो चिन्ता चाहिँ बडा दयनीय छ। भनेको यो अहिले कोभिडले काठमाडौँमा जुन हिसाबले हटस्पट बनाएर आक्रमण गरिरहेको छ, सङ्क्रमण दिनदिनै बढिरहेको छ, यसले महासङ्घको 54औं साधारण सभा हुन्छ कि हुँदैन भन्ने पनि चिन्ता हो। अन्यलको अवस्थामा चाहिँ सबैलाई परेको छ, किनभने 2 चोटि हामी 3 चोटि सारिसकेका छौँ र अहिलेको अवस्था चाहिँ सङ्क्रमण पहिले बाहिर थियो, काठमाडौँमा कम देखिएको थियो। अहिले के हो भने हामीले काठमाडौँमा निर्णय गऱ्यौँ काठमाडौँमा साधारण सभा गर्ने भन्ने बारेमा चाहिँ अब काठमाडौँ हटस्पट भएको छ कोभिडको। हिजोको अवस्था कस्तो थियो भने बाहिरबाट भित्र आउने अवस्था थियो कोभिडलाई। अहिलेको अवस्था के छ भने यहाँबाट लिएर जान सकिने अवस्था भएको छ। यो अवस्थालाई चाहिँ कसरी दूरगामी प्रभाव पार्ने र यसलाई चाहिँ कसरी चाहिँ यसको चाहिँ निराकरण गर्ने बारेमा सबै उद्योगी व्यवसायीहरू गण्डकी प्रदेशका र लुम्बिनी प्रदेशका चाहिँ उद्योगी व्यवसायीहरू मेरा मित्रहरू बडा चिन्तित छन्। उहाँहरूको एउटा के भनाइ छ भने यो अवस्था दसैँ तिहारसम्म अथवा दसैँको लगत्तैसम्म पनि रह्यो भने चाहिँ हामी के गर्ने, हामी त काठमाडौँ आउन सक्ने अवस्था नहोला, अनि कसरी निर्वाचन हुन्छ भन्ने कुराको चिन्ता उहाँहरूले राख्नुभएको एकदम सही चिन्ता हो। किनभने अहिलेको यो जुन प्रकारको छ, अहिले भर्खरै मेरो छोरी पनि डाक्टर छ, उसले अहिले चाहिँ मैले यताबाट अब घर फर्किने क्रममा गाडीमा जाँदाखेरि पनि नजानुस् भन्ने शब्दहरू पनि कुरा गर्यो। अब अहिलेको अवस्था चाहिँ गम्भीर छ। मेरो प्रतिद्वन्दी भाइलाई पनि कोभिडको सङ्क्रमणबाट उहाँ पीडित हुनुभयो। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म यसै टेलिभिजन मार्फत
कामना गर्छु। मैले हिजो चाहिँ जानकारी प्राप्त भएअनुसार उहाँको स्वास्थ्य लाभ चाहिँ प्रगति भइरहेको छ। भगवानले गरोस्, ईश्वरले गरोस्, छिटैभन्दा छिटै होस् र कसैलाई पनि यो कोरोनाले कसैलाई पनि छोडेको छैन, अहिले छोडेको छैन। यस्तो अवस्थामा अहिले एउटा सबभन्दा ठुलो चिन्ताको विषय के छ भने अब हामी के गर्ने? नेपाल उद्योग वाणिज्य महासङ्घ कुन दिशामा जाने? कसरी चाहिँ निर्वाचनको प्रक्रिया गरेर हाम्रो सहज तरिकाबाट हामीले शेखर गोल्छाजीको नेतृत्वलाई कायम गर्ने र भवानीजीले कसरी सहज तरिकाबाट आफ्नो हस्तान्तरण गर्ने भन्ने विषय एउटा संवेदनशील भएको छ। अब यो संवेदनशील विषयलाई चाहिँ हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था हुन्छ कि अथवा हामीले अहिले दसैँपछि कुनै निर्णयमा जानुपर्ने अवस्था हुन्छ, त्यो त समयले बताउँछ। अहिले यसै भन्न म सक्दिनँ। यो सामूहिक निर्णयको प्रश्न हो। यो प्रश्न चाहिँ अस्ति हामीले चाहिँ कार्य समितिबाट एउटा निर्णय गरेका थियौँ कि अगर काठमाडौँमा गर्न सकिएन भने प्रदेशमा स्तरमा पनि त्यो समयमा गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ। अब त्यसमा सोच्नुपर्ने अवस्था आउँछ होला जस्तो लाग्छ मलाई। र विशेष गरी अहिलेको अवस्था चाहिँ आकलन गर्ने हो भने चाहिँ त्रसित र भयावह अवस्थामा हामी पस्न गइरहेका छौँ। यो अवस्थालाई चाहिँ हामीले सुधार गर्नुपर्छ। सरकारले यसमा चाहिँ विशेष पहल अहिले हेर्दाखेरि सरकार चाहिँ चुप्लाएर बस्या जस्तो छ। अझ पनि सरकार त्यति चाहिँ स्वास्थ्यप्रति चाहिँ संवेदनशील भइसकेको अवस्था छैन। किनभने भेन्टिलेसन छैन, भेन्टिलेटर छैन, लाखौँ रुपियाँको एक्सपेन्सेसहरू चाहिँ तपाईँको दैनिक रूपमा खर्च गर्नुपर्ने कुराहरू सुनिरहेछौँ। तपाईँको अक्सिजन छैन भन्ने कुराहरूको यो सब कुराहरू सरकारले व्यवस्था गर्नुपर्ने कुरा हो नि त। सरकारले हाम्रो स्वास्थ्यको अगर ध्यान दिँदैन भने भनेपछि अनि हामीले सरकारको त्यो महत्त्व सरकारले गर्नुपर्ने कर्तव्यको बारेमा हामीले के गर्ने त? खालि हामीसँग चाहिँ राजस्व मात्रै उठाउने अनि खालि तलब मात्रै खुवाउने अनि जनताको स्वास्थ्यको चाहिँ विचार नगर्ने हिसाब किताबबाट चाहिँ कति दिनसम्म यसको चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरामा पनि अहिलेको जनता, अहिलेको उद्योगिक व्यवसायीले बहुत गण्डकी र लुम्बिनी प्रदेशका उद्योगिक व्यवसायीले तपाईँसँग चिन्ता व्यक्त गरेको कुराहरू यस्तो। अब उनीहरूलाई यो अहिले कोभिडको यो महामारी, यो त्रसित अवस्थामा रहनु परेको छ, स्वास्थ्यको आफ्नो सुरक्षा गर्नु परेको छ, सबै विषय संवेदनशील बन्दै गएको छ कोरोना कहरका कारण। यो बेला सरकारले र ब्याङ्कहरूले उद्योग व्यवसायीलाई कतिको सहयोग गरेको छन्? अब हेर्नुहोस् के छ भने नि मैले अस्ति पनि तपाईँ नेपाल राष्ट्र ब्याङ्कले त सहयोग गर्नु भनेर भनिरहेको छ निर्देशन। अब के छ भने नेपाल राष्ट्र ब्याङ्कको निर्देशनलाई कुनै पनि ब्याङ्कले मान्दैन। स्टेट फरवर्ड भन्यो भने नेपाल राष्ट्र ब्याङ्क एउटा नमुना मात्रै सरकारको चाहिँ नमुनाको रूपमा रहेको हामीले महसुस गरेका छौँ। किनभने विभिन्न तरिकाको अडचन देखाएर नेपाल राष्ट्र ब्याङ्कलाई आफ्नो तर्फ मोड्ने जुन ब्याङ्कहरूको क्रियाकलाप छ त्यो असाध्यै नै लज्जास्पद दृष्टिकोण छ। अहिले तपाईँलाई भनौँ न, अहिले फेरि एउटा सर्कुलर आएको छ राष्ट्र ब्याङ्कको कि राष्ट्र ब्याङ्कको सर्कुलर भनौँ कि ब्याङ्कको सर्कुलर भनौँ, वित्तीय अवस्थामा चाहिँ सबैसँग चाहिँ असोज महिनाको अब अहिले तपाईँको ब्याजको अवस्था छ, चाहिँ साउको अवस्था छ तिर्नुपर्ने। यसमा चाहिँ कुनै पनि हालतमा लिने भन्नु के लिने? छाला काटेर लिने, रगत काटेर लिने अथवा के लिने? सम्पत्ति लिलाम गर्ने गरोस्। अब त सरकारसँग चाहिँ ब्याङ्कसँग चाहिँ अहिलेको अवस्थामा देखिरहेछ 6 महिना 7 महिना 8 महिना भइसक्यो यस्तो अवस्थामा, अनि लिने खालि लिने के चाहिँ लिन्छ? अब चाहिँ ब्याङ्कसँग चाहिँ युद्ध गर्नुपर्ने अवस्था मान्छेलाई आउने अवस्था भएको छ। व्यापारी व्यवसायीलाई ब्याङ्कर्सहरूले चाहिँ मै मात्रै हुँ भनेर, अगर म मात्रै हुँ, मै हुँ राजा, मै हुँ चाहिँ सब मैले सम्पत्ति उसको लिएको छु, लिलाम गरोस् खाओस् भनेको ब्याङ्कहरूले सेवा भन्दा नि नाफा मात्रै हेरे होइन। सेवा नगरेका होइनन्, तर अहिलेको अवस्थामा जुन चिजको आवश्यकता छ यो उद्योगिक व्यवसायलाई, त्यो आवश्यकता परिपूर्ति गर्ने कुरामा चाहिँ दैनिक रूपमा बिस्तारै अस्ति बिचमा असारको बेलामा अलिकति माइल्ड भएको थियो भने अहिले क्रुड भएर अवस्थामा आएको छ। एउटा कुरा असारको बेलामा अलिकति पोजिटिभ देखिएको थियो भने अहिले साउन भादो आश्विनको बेलामा चाहिँ तपाईँको चाहिँ फेरि क्रुडको अवस्था छ। यो क्रुडको वातावरण जुन प्रकारले ब्याङ्कले गरेछ, हामीले कसरी ब्याज तिर्ने, कसले सक्छ भनौँ न? कुन व्यापार कहाँ छ? अहिले व्यापारीलाई साँच्चै भनौँ भने जुन अवस्था अब प्रष्ट रूपमा भन्दाखेरि सरकारले अहिले छापामारीको अवस्था गरेछ। अब चाहिने नचाहिने कामहरू चाहिँ बन्द भएका कुराहरू खोलाएको छन्। अब यस्तो अवस्थामा चाहिँ
जुन प्रकारले सरकारले इन्डिभिजुअल व्यापारी व्यक्तिगत व्यापारीको लागि मात्रै चाहिँ एउटा दृष्टिकोण अपनाएको छ, त्यो दृष्टिकोणले चाहिँ कुनै पनि देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। सरकारले अहिले मध्यम र साना व्यवसायीको लागि के गरेको छ त ल भन्नुहोस् त? के चाहिँ प्याकेज ल्याएको छ? जुन प्याकेजको कुरा गर्नुहुन्छ तपाईँले ब्याज छुटको कुरा गर्नुहुन्छ, तपाईँको के अरे रिफाइनेन्सिङ कुरा गर्नुहुन्छ, खोइ रिफाइनेन्सिङ 20% 25% रिफाइनेन्सिङ गर्छु भनेर भन्यो, अनि 10% तपाईँलाई पहिले चाहिँ मोनेटरी पोलिसी आउनुभन्दा पहिले दिएको 10% ब्याङ्कले आफूले दिएको 10% ऋणलाई पनि फेरि तपाईँको रिफाइनेन्सिङमा चाहिँ त्यो हुँदैन, त्यही भइसक्यो भनेर भन्नु भनेपछि सरासर तपाईँलाई चाहिँ के छ भने अहिलेको अवस्थामा एउटा चाहिँ गर्दन काटेर उद्योगी व्यवसायीको रगत चुस्ने प्रक्रिया अपनाएको छ। मैले तपाईँलाई धेरै पहिलेदेखि एउटा कुरा चाहिँ आजभन्दा झन्डै नै 15-20 वर्ष अगाडिदेखि नै मैले एउटा कुरा भनेको थिएँ नेपाल उद्योग वाणिज्य महासङ्घमा, त्यो इतिहास छ अहिले पनि, र आज त्यो कुरालाई अलिकति साथीहरूले बिर्सेको छ, म याद दिलाइदिउँ। ब्याङ्क भनेको चाहिँ राणा शासनको जिम्मेदार हो। जुन जिम्मेदारी प्रथा कारणबाट के हुन्छ भने त्यति बेलाको जिम्मेदारले के गर्थ्यो भने चाहिँ विभिन्न किसिमको चाहिँ आफ्ना कृषकहरू अथवा चाहिँ आफूलाई आवश्यक परेको कुरा, जस्तो कि कुनै घरमा राम्रो भैँसी छ अथवा कुनै घरमा राम्रो गाई छ भनेपछि जिम्मेदारले के गर्थ्यो भने त्यहाँ चाहिँ एट्याक गर्थ्यो, अथवा राम्रो गोरु छ अनि के गर्थ्यो भने त्यो गाईको दुध चाहिँ राम्रो दिन्छ, राम्रो पुष्ट गाई छ भने त्यहाँ उसले त्यसलाई चाहिँ राम्रै मान्छेलाई पनि आफ्नो मान्छे लगाएर उसलाई रक्सी खाने अथवा रन्डीबाजी गर्ने, जुवा खेल्ने आदतमा त्यसलाई चाहिँ लगाइदिन्थ्यो, र अनि त्यो भएपछि त त्यो चाहिँ पैसा कमी हुन्छ। अनि पैसा कमी अहिलेका ब्याङ्कहरू ऊ बेलाको जङ्गबहादुर भयो भन्न खोज्नु भएको होइन, मैले जङ्गबहादुर भन्दा पनि ऊ बेलाको चाहिँ जिम्मेदार भयो। ऊ बेलाको जिम्मेदार जसले शोषण बाहेक राम्रो चाहिँ प्रक्रियामा अगाडि जाने अवस्था देखिएन, यस्तो अवस्था चाहिँ सिर्जना गरेको छ ब्याङ्कले। यो ब्याङ्कको यो सिर्जना गरेको अवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अहिले मुखदर्शक भएर हेरिरहेको छ। तपाईँले आज पनि एकातिर यो नलिए भन्छ, तर लिने प्रक्रिया एउटा तपाईँ सामान्य व्यक्ति जसले कि 2 लाख 4 लाख 5 लाख रुपियाँ ऋण लिएको छ त्यसलाई खोइ सुविधा, जसले तपाईँलाई जसको आवाज बुलन्द छ, जसको मेरो आवाज बुलन्द छ भने मलाई सुविधा दिने, अनि जसको छैन त्यसलाई सुविधा नदिने भन्ने कुरा त हुँदैन। सिस्टममा चाहिँ ब्याज काट्छ भनेर भन्छ, अनि त्यही सिस्टमले त त्यो सुविधा पनि त दिनु पऱ्यो नि त। अनि सुविधा दिने बेलामा चाहिँ माथि अनि माथि अनि माथि को माथि? त्यो माथिको जिम्मेदारी त हाम्रो होइन, त्यो त लोकल ब्याङ्क हो, उहाँहरूले गर्नु पऱ्यो नि। उहाँले त आफ्नो क्लाइन्टलाई त माथि छ भन्नु होइन। यो सम्पूर्ण कुराले एउटा कुरा प्रष्ट के भएको छ भने अहिलेको अर्थतन्त्र जुन अर्थतन्त्र बडा एकदम नै संवेदनशील भएको अवस्था छ। विश्व ब्याङ्कले पनि 0.6% जीडीपी हुन्छ अनुमान गरेको छ। जीडीपीको जुन माइनस ग्रोथ गरेको छ, यस्तो अवस्थामा कसरी तपाईँको चाहिँ के अरे हाम्रो अर्थव्यवस्थालाई चलायमान गर्ने अर्थव्यवस्था भनेको चाहिँ औद्योगिक व्यवसाय मात्रै हो, जसले कि सम्पूर्ण अर्थव्यवस्थालाई चलायमान गर्न सक्छ। त्यही उद्योगिक व्यवसायलाई सीमित व्यक्तिलाई चाहिँ सुविधा दिएर सरकार के चाहन्छ भने, राष्ट्र ब्याङ्क अथवा ब्याङ्क के चाहन्छ भने म धनी हुँ, त्यो भनेपछि एउटा लिमिटेड मान्छे नै अगर सेलेक्ट गर्ने हो भने किन शाखा राख्नु पर्यो? किन विकासको कुरा गर्नु पर्यो? किन ब्याङ्कले चाहिँ घर घरमा दैलोमा म छु तपाईँको सहयोगी हो भनेर किन नारा लगाउनु पर्यो त? त्यो त अहिले देखियो नि, देखियो। अहिले गरेको ब्याङ्कहरूले गरेको व्यवहारले अहिले देख्नु अहिले प्रष्ट रूपमा के देखियो भने त्यो लिमिटेड व्यक्तिलाई मात्रै ब्याङ्कले चाहिँ तपाईँलाई स्याप्ने प्रयास गरेको छ, जुन प्रयासले गर्दाखेरि देशको अर्थतन्त्र कहिले पनि विकास हुँदैन। हेर्नुहोस्, कुनै पनि हालतमा हुँदैन। सरकारले संवेदनशील भएर अगर अहिले हेरेन भने र संवेदनशील भएर राष्ट्र ब्याङ्कलाई निर्देशन दिएन भने र संवेदनशील भएर ब्याङ्कहरूले पनि आफ्नो ग्राहकहरूलाई चाहिँ अहिलेको अवस्थामा कोअपरेट गरेन भने तपाईँ जब मर्ता क्या नहीं करता, एउटा कुरा जब व्यापारी मर्छ अनि के गर्छ उसले पनि मार्छ, त कसलाई मार्छ भनेपछि त्यो साहुलाई मार्छ। साहु को त ब्याङ्क। त पहिले पनि के भयो भने आन्दोलन कसरी भयो? 2007 सालको आन्दोलन कसरी भयो? 2016 सालको आन्दोलन किन कसरी भयो? 2037 सालको आन्दोलन किन भयो? 2063 सालको आन्दोलन किन भयो? शोषक वर्गले शोषण गरेको भनेपछि न माओवादीको आन्दोलन 17,000 मान्छे मर्यो नि त। यस्तै
व्यापारीले पनि अब आन्दोलन गर्छ। अब यस्तो आन्दोलन उठ्छ जुन आन्दोलनको सिधा प्रभाव अर्थतन्त्रमा पर्छ। अर्थतन्त्र भनेको त्यो कहाँ पर्छ भन्ने कुराको अब व्यापारी साना तथा मझौला व्यापारी चुप लाएर बस्दैन, भरेकोलाई चाहिँ भर्दै जाने र प्रक्रिया कस्तो छ भने ठुलोलाई ठुलै बनाउने, मध्यमलाई चाहिँ दाबी राख्ने, सानोलाई चाहिँ पच्केर मारि नै दिने अवस्था अहिले उद्योगी व्यवसायको भएको छ। त यो कसले क्रिएट गर्यो त? यो क्रिएट कसले गर्यो भन्ने कुरा हो। एउटा फन्डामेन्टल कुरा गर्ने भने पोलिटिसियनहरूले त्यसलाई चाहिँ बढावा दिएर एउटा लिमिटेड व्यक्तिलाई बढावा दिएर चाहिँ सुविधा युक्त बनायो। त्यसै गरी ब्याङ्कले पनि त्यसैलाई सुविधा दिएर उपयुक्त बनायो र ब्युरोक्रेटले पनि त्यसैको चम्चागिरी गर्यो। सिधा शब्दमा भन्यो भने तीनैवटा निकाय, जुन तीनवटा निकाय जसले कि सिङ्गै अर्थतन्त्रलाई चाहिँ व्यवस्थित गर्नुपर्ने र साना मझौला उद्योगी व्यवसायलाई अगाडि बढ्नुपर्ने अवस्थालाई चाहिँ थिचोमिचो पारेर त्यहीँ समाप्त गरेर त्यहीँ मरणस्थलमा पर्ने अवस्था बनाइदियो। मैले भनिहालेँ पहिलेको जिम्मेदारले अब त्यो हुन नदिनको लागि 1 2 3 4 के गर्नुपर्छ? हेर्नुहोस्, 1 2 3 4 के छ भने सबभन्दा पहिले त राष्ट्र ब्याङ्क तयार हुनु पर्यो। राष्ट्र ब्याङ्क के इस्युमा तयार हुनु पर्यो भने कुन ब्याङ्कले आफ्नो निर्देशन कुन ठाउँबाट पालना गरेको छैन। किनभने एउटै ब्याङ्कको 50वटा 100वटा शाखा छ। कुन शाखाबाट चाहिँ त्यसको पालना भएको छैन भनेको तथ्याङ्क पहिले लिनु पर्यो। त्यो तथ्याङ्कप्रति चाहिँ संवेदनशील हुनु पर्यो र त्यसलाई कारबाही गर्ने क्षमता राख्नु पर्यो। अहिले त के छ तपाईँलाई बताउँछु भने एउटा कुरा 1, दोस्रो कुरा के छ भने अहिलेको चाहिँ तपाईँको ब्युरोक्रेटहरूले अथवा चाहिँ तपाईँको कुनै पनि हालतमा देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि आफूले खाएको पैसा पचाउनुको लागि आफूले खाएको तपाईँको जुन चाहिँ भनौँ न स्यालेरी छ त्यो स्यालेरीलाई इमान्दारीपूर्वक गर्नको लागि चाहिँ तपाईँलाई प्रत्येक चाहिँ नागरिकको सुरक्षा कसरी हुनसक्छ र त्यो सुरक्षाको लागि चाहिँ व्यवसायिक सुरक्षाको लागि चाहिँ कसरी सरकारले चाहिँ अगाडि चलाउनु पर्छ भने नम्बर 2। नम्बर 3, प्रत्येक पोलिटिसियनले अहिले र ब्युरोक्रेटले अहिलेको अवस्थामा कुनै पनि करप्सन रोक्नुपर्छ। किनभने यो देश अहिले कस्तो भयो भने करप्ट मात्रै भयो। यो चाहिँ फेरि व्यापारीले बनाएको भ्रष्टाचार। एक्ज्याक्टली यो तपाईँलाई भ्रष्टाचारमा लग्ने मान्छे हामी हौँ, त्यसमा कुनै दुई मत छैन। तर तपाईँलाई एउटा कुरा उदाहरणको रूपमा म तपाईँलाई दिन्छु। डक्टरले चाहिँ अपरेसन टेबलमा गएर कुनै पेसेन्टलाई पेट चिर्ने बेलामा म तँलाई यति पैसा तेरो लाग्छ कस्ट, नत्र भने तेरो यहीँ बेडमै त चिर्दिनँ म भनेपछि त्यो पेसेन्ट के हुन्छ त? या त मर्छ या चिराउनु पर्छ। अवस्था यसै गरी सिर्जना भएको छ। तपाईँको ब्युरोक्रेटले पनि त्यो सिर्जना गर्छ, पोलिटिसियनले पनि त्यो सिर्जना गर्छ र तपाईँलाई त्यसलाई परिपालन गर्ने प्रक्रियाहरूले पनि त्यो सिर्जना गर्छ। अब तपाईँको कुनै फाइल, जुन फाइलमा तपाईँको उद्योगको जीवन मरणको सवाल छ, त्यो फाइल तपाईँको कुनै ब्युरोक्रेसी कुनै टेबलमा गयो भने त्यो टेबलको मान्छेले यस नभन्यो भने त उसको जीवनको सबै लगानी डुब्ने भएपछि अनि त्यसले त्यो मागेको पैसा नदिने कि नदिने? त्यो वातावरण कसले सृजना गर्यो त? त्यो वातावरणको सृजना कसले गर्यो? अनि कुनै पोलिटिसियनलाई सिफारिस गर्न जाँदाखेरि ल कुनै अथवा उसले पनि तपाईँको त्यो सिफारिस शर्तमा गरेपछि अनि के भयो त? त्यो अनि त्यो व्यापारी गर्ने के त? व्यापारी बाध्य भएर बाध्यात्मक सृजना गरेको कारणबाट आजको करप्सन, आजको भ्रष्टाचार यति मौलाएको छ कि विश्वले हाम्रो नेपाललाई एउटा भ्रष्टाचारी चाहिँ देशको रूपमा हेरेको छ। आज एउटा सानोभन्दा सानो अफिस, सानोभन्दा सानो अहिले झन् 3 तहको सरकार, वडा अध्यक्षले पनि पैसा खाने, तपाईँको मेयरले पनि पैसा खाने, तपाईँको कर्मचारीले पनि पैसा खाने, प्रदेश सरकारका कर्मचारीले पनि पैसा खाने, अनि केन्द्र सरकारको पैसा खाने। एउटा व्यक्तिलाई 3 ठाउँमा हलाल गरिन्छ। अनि त्यो हलाल भएको व्यक्तिले चाहिँ कसरी तपाईँलाई सोझो काम गर्न सक्छ त? अनि परिस्थितिले यस्तो बनाइदिन्छ कि एउटा राम्रो मान्छेलाई पनि गुन्डा बनाइन्छ, राम्रो इमान्दार चाहिँ के अरे उद्योगीलाई पनि चोर र लुच्चा लफङ्गा बनाइन्छ। म देखाउनुहोस्, आज छातीमा हात हालेर
हाम्रो ब्युरोक्रेसीको जति पनि छ, पोलिटिसियन जति पनि छातीमा हात राखेर भगवानको अगाडि क्रिया खाओस् त कसैले खाएको छैन पैसा भनेर। अनि म मान्छु जबसम्म त्यो क्रिया खाँदैन, ल आजदेखि हामी भ्रष्टाचार मुक्त देश दिन्छौँ भनेर भन्दैन, तबसम्म देश बन्न सक्दैन। र व्यवसायीले जसले तपाईँलाई व्यवसायीले को काम किन 1 मिनट पनि किन रोक्ने भन्ने कुराको जबसम्म क्षमता आफ्नो विकास हुँदैन ब्युरोक्रेसीको अथवा पोलिटिसियनको अथवा सरकारको, तबसम्म काम हुँदैन। र जुन व्यवसायीले पैसाको कुरा गर्छ त्यो भनेको जति कुरा गरे पनि खासमा अड्किएको चाहिँ नीतिगत रूपमै रहेछ हैन? नीतिगत भ्रष्टाचार। अब के छ भने अहिले त नीतिगत भ्रष्टाचार यति उम्लिएको छ, व्यक्ति भन्नु न, तपाईँले त अस्ति पनि बजेटमा सुन्नुभयो नि, तपाईँले सुन्नुभएको थाहा त छ नि तपाईँलाई कसरी भयो? सजिलैसँग नीतिगत भ्रष्टाचारको रूपमा चाहिँ नियम नै बनाएर भ्रष्टाचार गर्छ हाम्रा केही व्यापारीहरू साथीहरू। त्यो सबै चिजलाई चाहिँ बनाउने को त? यही सरकार हो, पावर हो। त यस कारणले मेरो भनाइमा चाहिँ ब्याङ्क पनि त्यही भएको छ। ब्याङ्क पनि कस्तो पावरफुल भएको छ नि, पैसा सबै त्यहीँ थुप्रिया छ, उसले जे चाहे त्यही हुन्छ। अनि ब्याङ्कमा तपाईँको एक त फेरि आफ्नो एउटा चाहिँ युनियन छ, जुन युनियनले तपाईँलाई आफ्नो बाहेक कसैको बारेमा सोच्दैन, देशको जनताको बारेमा सोच्दैन, ग्राहकको पिर सबै रेगुलर तपाईँलाई वर्षौँदेखि तपाईँलाई टाइममा दिएको मान्छेहरूले अहिले दिन सकेन भने तुरन्त त्यसलाई कारबाही गर्ने प्रक्रिया राम्रो त होइन नि। मान्छे त के छ भने व्यापारी भनेको र ब्याङ्क भनेको कस्तो हुनुपर्छ भने गिर्न आँटेको व्यापारीलाई तपाईँले भन्न खोज्नु भएको चाहिँ पहिला थुन्ने अनि पछि सुन्ने भइरहेछ अहिले। त्यो त तपाईँको छ नै छ, त्यो त भइ नै रहेछ। मैले के भने ब्याङ्कको अवस्था के हुनु पर्थ्यो भने कुनै उद्योगी अगर आफ्नो चाहिँ खस्न आँटेको छ अथवा उसलाई लस हुन थालेको छ भने त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने भएपछि र त्यसलाई चाहिँ अलिकति बाटो देखाउने स्थिति अगर ब्याङ्कले गर्यो भने अनि ब्याङ्क भनिन्छ। अहिले त के छ भने अलिकति तपाईँले खस्केको भयो लात मार्ने स्थिति जुन ब्याङ्कले गरेको छ, द्याट वाज भेरी रङ प्रोसेस स्टार्टेड। हाम्रो कन्ट्रीमा मात्रै त्यस्तो छ, अरू ठाउँमा त्यस्तो छैन। अरू ठाउँमा तपाईँको के छ भने खस्न थालेको मान्छेलाई ब्याङ्करले कोलाबोरेट गरेर उसलाई चाहिँ उठाउँछ। व्यापार त हो नि, व्यापारमा कहिले खस्किन्छ कहिले बढ्छ। त यो नीतिलाई चाहिँ अहिलेसम्म अवलम्बन नगरेको कारण के हो भने एउटा सानो समुदायले समग्र चाहिँ ब्याङ्कलाई चलाएको छ। मैले भनिहालेँ त्यो ब्याङ्कले, तपाईँ ब्याङ्कको एउटा सञ्चालक हुनुहुन्छ, म ब्याङ्कको सञ्चालक छु भने आफूले ऋण लिन पाउँदैन। तर तपाईँको ब्याङ्कमा त मैले आफ्नो ब्याङ्कमा लिएँ, तपाईँको ब्याङ्कबाट म 2 अरब मैले लिएँ, मेरो ब्याङ्कबाट 2 अरब लिएँ, हजारवटा व्यापार एउटा सीमित घेराभित्र ब्याङ्क बसिरहेको। ब्याङ्क त्यही जति पनि 22-27वटा ब्याङ्क छ, तपाईँले 27वटा ब्याङ्कको सञ्चालकहरू हेर्नु होला भने सबैले एकअर्का ब्याङ्कसँग लिएर आफ्नो अर्बौँ खर्बौँको व्यापार एकदम देशको अर्थतन्त्र आफ्नो मुठीमा राखेको छ। यो अवस्था हेर्नुहोस्, यो अवस्थालाई सरकारले नचिर्ने हो भने यो देश कङ्गाल हुन्छ। यसको भविष्य चाहिँ कुनै पनि हालतमा कोही पनि, अहिले त हामीले धेरै आश गरेका थियौँ कि यो पूर्ण सरकारले चाहिँ हामीलाई ठुलो चाहिँ साना तथा मझौला उद्योगी व्यवसायलाई चाहिँ हेर्छ भनेर, तर अहिलेसम्मको व्यवहारले चाहिँ हेरेको देखिएको छैन। अहिले पनि हामी आशावादी छौँ कि 2 वर्ष अहिले कर्मठ हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हुन त उहाँ आफ्नो यस्तो जन्जालमा आफ्नै पार्टीबाट फस्नु भएको छ कि उहाँलाई पनि धेरै सङ्घर्ष गर्नुपर्यो। म त उहाँलाई स्यालुट गर्छु कि उहाँ अझ पनि उहाँले जुन गर्न खोज्नुभएको कामलाई चाहिँ गर्नुहोस् र सबै नेपालीको लागि उहाँले जुन चाहिँ सुखी नेपाली र सम्पन्न नेपालको सपना देख्छ सम्पन्न कसरी पुरा गर्ने र भ्रष्टाचारीलाई जबसम्म उहाँले चाहिँ कडा कानुन ल्याएर कमसेकम पनि 15 वर्षको जेल, कुनै सुनवाई नगर्ने ब्युरोक्राटहरूलाई र पोलिटिसियनहरूलाई, इभन तपाईँको चाहिँ व्यवसायीहरूलाई जबसम्म कडा कानुनको व्यवस्था हुँदैन गलत गर्नेलाई, तर यस्तो होइन कि गलत नगर्नेलाई, सानोतिनो अन्याय गर्नेलाई पनि त्यस्तो कानुन लागू हुँदैन। मैले दुवै पक्ष कुरा गरेँ। त लिगल वेमा चाहिँ हामी अगाडि जानुपर्छ र अहिलेको अवस्थालाई चाहिँ स्पेसली अर्थतन्त्र एकदम खस्किएको अवस्थामा चाहिँ संवेदनशील भएर सबैले व्यवसाय उठाउने प्रयास गर्नुपर्छ। अहिले चाहिँ तपाईँको विकास बजेट मार्फत ऋण के अरे तपाईँको कर्मचारीको तलब खुवाउनु पर्ने अवस्था भइसक्यो। सरकार ऋण उठाइरहेछ खर्च गर्नको लागि अहिले। अब यस्तो अवस्था अगर 1 वर्ष रह्यो भने सरकार आफै ऋण उठाइरहेछ। भन्नुहोस् त, यस्तो अवस्था छ। समग्र कुरामा अहिले कोभिडले पारेको असरको बारेमा आयो। अब सँगसँगै दसैँ पनि आउँदैछ।
राइट। सम्पूर्ण उद्योग व्यवसायीलाई तपाईँले अब आफूले होइन यो दसैँले के दियोस् भन्ने चाहनुहुन्छ, तपाईँ के दिन चाहनुहुन्छ? म सबभन्दा पहिले तपाईँले बडा राम्रो कुरा सुनाउनु। म सबै मेरा उद्योगी व्यवसायीहरूलाई चाहिँ म चाहिँ नमस्कार गर्न चाहन्छु। अहिले कोभिडको जुन यस्तो महामारीमा हामीले एउटा चाहिँ अहिलेसम्मको इतिहासमा यो शुभ विजयादशमीको जुन पर्व आएको छ, दीपावलीको पर्व आएको छ, छठको पर्व आएको छ, सबैलाई म चाहिँ दीपावली चाहिँ विजयादशमी र छठको चाहिँ शुभकामना दिन चाहन्छु मेरा उद्योगी व्यवसायी साथीहरूलाई। के छ भने मनमा जब पीडा हुन्छ तब मान्छेहरूले न विजयादशमीलाई के अरे हाँसी मनाउनु पाउँछ, न दीपावलीलाई राम्रो खुसी मनाउनु पाउँछ, न छठ पर्वलाई राम्रो गर्नु पाउँछ। तर हामीले संवेदनशील छौँ, हामी चाहिँ उत्साहित छौँ, हामी एउटा लगनशील व्यक्तित्वको रूपमा हामी अगाडि बढेका छौँ उद्योगी व्यवसायीहरू। म सबै व्यवसायीहरूलाई चाहिँ यो पावन अवसरमा चाहिँ संवेदनशील भएर यो कोभिडको सामाजिक दूरी कायम गरेर आफ्नै घरमा बसेर चाहिँ यस्तो यो विजयादशमी, दीपावली र छठ चाहिँ मनाउँ र भगवानसँग प्रार्थना गरौँ कि सबै चाहिँ को सद्बुद्धि आओस् र देशले चाहिँ अर्थतन्त्रको बाटोमा चाहिँ एउटा ठुलो चाहिँ फड्को मार्ने प्रयास गरोस् र हामी त्यसमा चाहिँ सहभागी हौँ। यही हो मेरो तपाईँ सबप्रति शुभकामना। हस्, समय दिनुभयो पहिचान अनलाइन टेलिभिजनलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच।